नमस्कार, सातै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपाली कंग्रेसको स्थायी तहको चुनावलाई केन्द्रित गरी देशभर तयारी तीव्र। भोलिदेखि घर गाउँ जाऊ कंग्रेस जिताऊ अभियान। केन्द्रीय नेताहरु जिल्ला जिल्लामा। सप्तरीको राजविराज भन्सार कार्यालयमा रहेका विभिन्न सवारी साधनहरू वर्षौंदेखि अलपत्र। निलामी नहुँदा करोडौं मूल्यका सवारी खेर जाँदै। उद्योग व्यवसाय मैत्री वातावरण निर्माण गरी लगानी गर्ने वातावरण सृजना गर्न सरकारको चासो। व्यवसाय सञ्चालनमा सहजीकरण गर्ने गृहमन्त्री खाँडको भनाई। र सुर्खेतको बुलबुले उद्यानमा कर्णाली उत्सवको तेस्रो संस्करण सुरु। महोत्सवले कर्णाली प्रदेशको पहिचान अभिवृद्धिमा मद्दत गर्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। नेपाली कंग्रेसले स्थानीय तहको चुनाव केन्द्रित तयारी बढाएको सम्बन्धी समाचारबाट। सत्तारूढ़ दल नेपाली कंग्रेसले स्थानीय तहको चुनाव केन्द्रित तयारी बढाएको छ। चुनावको तयारीका लागि कंग्रेसले केन्द्रीय तहका नेताहरूलाई जिल्ला जिल्लामा खटाएको छ। भोलिदेखि घर घर जाउँ कंग्रेस जिताऊ अभियान सञ्चालनका लागि 77 वटै जिल्लामा केन्द्रीय तहका नेताहरू पुगेका छन्। एक रिपोर्ट। आगामी तीनै तहको निर्वाचनमा सबैभन्दा पहिलो दल बन्ने दाउमा रहेको नेपाली कंग्रेसले अन्य दलभन्दा एक कदम अगाडि नै चुनावी अभियान सुरु गर्न लागेको छ। स्थानीय निर्वाचन लक्षित एक महिने अभियान सुरु गर्ने तयारी गरेको नेपाली कंग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला जिल्लामा खटाएको छ। हामीले वडा टोलसम्म नै पार्टीका साथीहरूलाई परिचालन गर्ने र पार्टी पंक्ति एकताबद्ध भएर चाहिँ खडा हुने र नेपाली कांग्रेसको उम्मेदवारलाई विजय गराउने यो हाम्रो लक्ष्य हो। हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी, अर्थात् कुनै पनि नेपाली कांग्रेसका कार्यकर्ताहरू जिम्मेवारी विहीन नरहन् भनेर हामीले सम्पूर्ण जति पनि यो प्रदेशदेखि स्थानीय टोलसम्मको संरचना, पार्टी संरचना छ, त्यसलाई सम्पूर्ण रूपमा पूर्णता दिने र जिम्मेवारीको बाँडफाँड गर्ने, यसले चाहिँ हाम्रो यो अभियानलाई थप गति दिन्छ। आइतबार सुरु हुने घर घर जाउँ कंग्रेस जिताऊ अभियान सञ्चालनका लागि 77 वटै जिल्लामा केन्द्रीय तहका नेताहरू पुगेका छन्। 77 वटै जिल्ला, 753 स्थानीय तह र 6743 वडामा अभियान सञ्चालन हुनेछ। अभियान अन्तर्गत कंग्रेसको नेतृत्वमा विगतमा हासिल राजनैतिक र आर्थिक उपलब्धि जनसमक्ष विस्तारित रूपमा राख्ने, एमसिसीका बारेमा जनतालाई जानकारी गराउने योजना कंग्रेसको छ। त्यस्तै केन्द्रबाट निर्धारित अभियानलाई व्यापक रूपले सफल बनाउन सम्पूर्ण एकता साथ परिचालित हुने र आफ्नो समिति अन्तर्गतका पदाधिकारी र सदस्यहरूलाई सम्बन्धित वडामा अथवा आवश्यकता अनुरूप फरक फरक वडामा परिचालन गरिनेछ। तीन तहको चुनाव छ, स्थानीय चुनाव, प्रदेश र सङ्घको चुनाव। तिनै तहको चुनावको लागि हामीले आफ्ना तयारीहरू, के एजेन्डाहरू, के विषयवस्तुहरू लिएर हामी देशभरका सबै जनताको घर दैलोमा पुग्छौँ। नेपाली काङ्ग्रेस हरेक जनताको घर दैलोमा पुग्छ र सबैको मन जित्ने अभियानमा सरिक हुन्छ। मन जितिसकेपछि मत जित्नका लागि अप्ठ्यारो छैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण जनताको मन जितेर मन जित्ने अभियानको सुरुवात हामीले गर्दैछौँ। अभियान व्यवस्थित र प्रभावकारी बनाउन पार्टीको सबै तहमा अनुगमन समिति गठन गरिने र समितिले कार्यक्रमको कार्यान्वयन, अनुगमन तथा कार्यान्वयन पश्चातको प्रभाव समेतको विश्लेषण गरेर पार्टीलाई सुझाव दिनेछ। एक महिने अभियानले गाउँ गाउँमा कार्यकर्तालाई उत्साह थप्नेदेखि कंग्रेसलाई नयाँ ऊर्जा दिने पनि पार्टीले अपेक्षा लिएको छ। अब लागौं सप्तरीको राजविराज भन्सार कार्यालयमा रहेका अवैध सवारी साधनहरू वर्षौंदेखि अलपत्र परेको सम्बन्धी समाचारतर्फ। सप्तरीको राजविराज भन्सार कार्यालयमा रहेका विभिन्न अवैध सवारी साधनहरू वर्षौंदेखि अलपत्र परेका छन्। तिलाछे कोइलाडी गाउँपालिका स्थित भन्सार कार्यालयमा राखिएका विभिन्न अवैध सवारी साधनहरूको निलामी हुन नसक्दा बिग्रेर खेर जान थालेका छन्। 2068 सालदेखि यता हालसम्म
लिलामी नहुँदा भन्सार कार्यालयमा राखिएका सवारी साधनहरूमा खिया लागेर सर्ने अवस्थामा पुगेका छन्। अलपत्र सवारी साधनको लामो समयदेखि लिलामी हुन नसक्दा बर्खा याममा आएको बाढीका कारण पानीमा डुबेर सवारी साधन सर्न थालेको भन्सार कार्यालयले जनाएको छ। लिलामीका कारण पठाइएका सवारी साधनको विवरण तयार पार्न थालेको भन्सार कार्यालयको भनाई रहेको छ। प्राविधिक रूपमा वर्क भइ नसकेको स्थिति थियो, जसलाई हामीले प्राविधिक रूपमा चाहिँ अलि त्यसको सबैको सर्वे गराएर होइन अनि रिभेरिफाईमा फेरि गइरहेछौँ, किनभने चेसिस र इन्जिन नम्बर सबैको पत्ता नलागेकोले अब फाइन्ड आउट फेरि भोलिदेखि नै प्राविधिक आएर गर्ने कुरो छ। अब त्यो आई भेरिफाई भएपछि बल्ल चाहिँ चेसिस र इन्जिन नम्बरको आधारमा उत्पादन वर्ष खुल्छ। उत्पादन वर्ष खुलिसकेपछि चाहिँ मूल्याङ्कन समिति बसेर अनि त्यसपछि चाहिँ पत्रिकामा सूचना जाने स्थिति छ। यहाँसम्म लगभग भएको स्थिति चाहिँ छ। जिल्लाका विभिन्न स्थानबाट प्रहरीले चेकजाँचको क्रममा कागजात नभएका अवैध सवारी साधन पक्राउ गरी भन्सार कार्यालयमा बुझाउने गर्दछ। कतिपय सवारी साधनको हकमा मुद्दा समयमै फैसला नहुँदा र फैसला भइसकेका मुद्दाका सवारी साधनको पनि विगतका प्रमुखहरूले समयमै पहिचान नगर्ने गरेका कारण लिलामी प्रक्रियामा ढिलाइ भएको भन्सार कार्यालयको भनाइ रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। अब लागौ गृहमन्त्री बालकृष्ण खाँडको भनाई सम्बन्धी समाचार तर्फ। गृहमन्त्री बालकृष्ण खाँडले अहिलेको सरकारले उद्योग व्यवसाय मात्रै वातावरण निर्माण गरी लगानी गर्ने वातावरण सृजना गरेको बताएका छन्। रूपन्देहीको भैरहमा आयोजित एक कार्यक्रममा गृहमन्त्री खाँडले लगानीकर्ताको लगानी सुरक्षा तथा आम नागरिकलाई सुरक्षा दिन सरकार गम्भीर रहेको बताए। हिरोज अफ पब्लिक अवार्ड 2078 समारोहमा गृहमन्त्री खाँडले कोभिड-19 अर्थतन्त्रलाई गम्भीर प्रभाव पारेकाले उद्योगभन्दा व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न सरकार लागेको बताए। उनले नेपालको आर्थिक गतिलाई लयमा ल्याउन पर्यटन क्षेत्र अन्तर्गत रेस्टुरेन्ट, होटल, भोजनालय, खाजाघरलाई स्थानीय प्रशासनसँग समन्वय गरेर 24 घण्टा सञ्चालन गर्ने सरकारले नीति लिएको बताए। पुनर्गति दिनु परेको छ। यसै सन्दर्भमा अब रेस्टुरेन्टहरूलाई, होटलहरूलाई स्थानीय प्रशासनसँग तालमेल गरेर खाना खाँदा घरहरूलाई यदि सञ्चालनले 24 घण्टा चलाउन चाह्यो भने 24 घण्टा चलाउन दिने नीति नेपाल सरकारले बनाएको। मन्त्री खाँडले देशमै रोजगारीको सृजना गरी अर्थतन्त्र चलायमान बनाई राजस्व वृद्धिका लागि सरकारले सामाजिक क्षेत्रमा लगानी गर्ने वातावरण बनाउन थालेको बताए। अब लागौ दाङको बबई गाउँपालिकाले पुराना जनप्रतिनिधिहरूलाई सम्मान गरेको सम्बन्धी समाचारतर्फ। दाङको बबई गाउँपालिकाले पुराना जनप्रतिनिधिहरूलाई सम्मान गरेको छ। बबई गाउँपालिकाले साबिकका पञ्चकुली र परुन्धारा गाविसका अध्यक्षदेखि सदस्यहरूलाई सम्मान गरेको हो। तत्कालीन जनप्रतिनिधिको कामको उच्च कदर गर्दै गाउँपालिकाले सम्मान गरेको जनाएको छ। गाउँपालिकाले गरेको सम्मानबाट तत्कालीन जनप्रतिनिधिहरू खुसी भएका थिए। हजुरको एउटा धेरै अब 20-25 वर्षको अन्तरालमा पुराना साथीहरूसँग एउटा भेटघाट गर्ने अवसर पनि मिलाएको रहेछ अनि सम्मान कार्यक्रम पनि राखेको रहेछ। त्यसैले मलाई धेरै नै खुसी लागेको छ। उसलाई सम्मानको कारणले भन्दा पनि कारण के छ भने अहिले उति बेला हामीसित सत्ता हो, यो बेला सरकार हो, सरकारले के हो भनेपछि अब यस्ता सम्मानहरू कार्यक्रम गर्नुपर्छ र त्यो बेला किनभने अहिलेको जस्तो सरकार थिएनौँ नि हामी, त्यो बेला सत्ता हो, त्यो भएर अहिले किनभने मूल सरकार भएको अवस्थामा अथवा पूर्व जनप्रतिनिधिहरू विरुद्ध यसलाई सम्मान गर्ने ठिकै जस्तो लाग्छ।
यता बबई गाउँपालिकाका जनप्रतिनिधिहरूले तत्कालीन जनप्रतिनिधिहरूले गरेको योगदानको कदर गर्दै सम्मान कार्यक्रमको आयोजना गरेको जनाएको छ। तत्कालीन जनप्रतिनिधिहरूको अनुभव साटासाट गर्नको लागि पनि सबै जनप्रतिनिधिहरूलाई सम्मान गरेको गाउँपालिकाले जनाएको छ। पुरन्धारा र पञ्चकुलेका 49 सालमा निर्वाचित जनप्रतिनिधि र 54 सालमा निर्वाचित जनप्रतिनिधि टोटल 116 जना हुनुहुन्छ र 116 जनालाई हामीले चाहिँ सम्मान गरेका छौँ। अब योगदानलाई सम्झिने एउटा कदर गर्ने को भावना सबैतिर बसोस्, सबैतिर जाओस् र यो कार्यक्रम यस्ता कार्यक्रमहरू अलि अरूले पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। गाउँपालिकाले 2049 साल र 2054 सालको निर्वाचनबाट निर्वाचित 116 जनालाई सम्मान गरेको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अबलागो सुर्खेतको बुलबुली उद्यानमा कर्णाली उत्सवको तेस्रो संस्करण सुरु भएको सम्बन्धी समाचारतर्फ। सुर्खेतको बुलबुली उद्यानमा कर्णाली उत्सवको तेस्रो संस्करण सुरु भएको छ। रीति फाउन्डेसनको आयोजनामा शुक्रबारदेखि सुरु भएको उत्सव 3 दिनसम्म चल्ने सञ्चालन हुनेछ। 3 दिनमा चल्ने उत्सवमा विभिन्न 12 सत्र सञ्चालन हुनेछन्। उद्घाटनको पहिलो दिन कर्णाली भेरी सुसेल्दो छ र बजार विकास हजार निकास गरी 2 सत्र सञ्चालन भएका छन्। कर्णालीलाई चिन्ने र चिनाउने उद्देश्यले फाउन्डेसनलाई विभिन्न सङ्घ संस्थाको समन्वय तथा सहकार्यमा हरेक वर्ष कर्णालीका विविध विषयमा बहस गर्नु कर्णाली उत्सवको आयोजना गर्दै आएको आयोजकले जनाएको छ। कर्णाली उत्सव कुडा कर्णालीका भनेर विचारको उत्सवको सुरुवात गरेका छौँ र यो विचारको उत्सवले हामीमा भएको कुराहरूलाई बाहिर ल्याउने, कर्णालीको पहिचानलाई कोट्याउने, यहाँको सम्भावनाहरूलाई खेलाउने त्यस्तो खालको यो छलफल बहसको उत्सव हो र हामीले कुराकानी गरेर पनि उत्सव मनाउन सक्छौँ अथवा चाहिँ हामीले रमाइलो ढङ्गले गहन विषयहरूलाई उठाउन सक्छौँ जसले यहाँको नीतिगत सुधारमा सहयोग गर्छ भन्ने। कर्णाली उत्सवको कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले उद्घाटन गरेका थिए। उत्सवको पहिलो दिन सोफिया थापाको छाउपडी सम्बन्धी गीत विभाषण खस भाषाको लहरो शीर्षकमा प्राध्यापक दिनेश राज पन्थले प्रवचन गरेका थिए। अन्तमा वैदेशिक रोजगारीबाट नेपाल फर्केका युवाले पश्चिम नवलपरासीमा सुविधा सम्पन्न होटेल सञ्चालनमा ल्याएको सम्बन्धी समाचार। वैदेशिक रोजगारीबाट नेपाल फर्केका युवाले पश्चिम नवलपरासीमा सुविधा सम्पन्न होटेल सञ्चालनमा ल्याएका छन्। 14 वर्ष अमेरिका बसेका स्थानीय अविनाश पोखरेल नेपाल फर्किएसँगै होटल व्यवसाय सञ्चालन गरी स्थानीय युवाहरूलाई रोजगारी समेत दिएका छन्। पर्यटन परिवर्तन गर्दै स्थानीयलाई रोजगारीको सृजना गर्ने उद्देश्यले पोखरेलले सुनवलमा सुविधा सम्पन्न होटल बर्यन सञ्चालनमा ल्याएका हुन्। होटलमा अहिले 45 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने होटल पूर्ण रूपमा सञ्चालनमा आए 150 जनाले प्रत्यक्ष रोजगारी पाउने सञ्चालनको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, रामग्राम स्तुपा, महल पोखरी, मायादेवीको जन्मस्थल देवदह लगायत विभिन्न धार्मिक एवं ऐतिहासिक ठाउँहरू घुम्न जाने पर्यटकहरूलाई लक्षित गरी होटल सञ्चालन गरेको पोखरेलको भनाइ छ। सँगसँगै हामीले यहाँ पाल्पा, हाम्रो यहाँ सुनौल नजिकै हाम्रो महल पोखरी, हाम्रो यहाँ हिल पार्क, सँगसँगै हाम्रो हाम्रो मायादेवीको जन्मस्थल यही हाम्रो भैरिनी नजिकै छ, त्यो क्षेत्रहरूमा प्लस एडिसनल लगानी गरेर ठाउँ ठाउँमा हामीले आफ्नै किसिमको यो सुनौलको समग्र विकास गर्ने हाम्रो चाहना छ।
होटल बरियनमा डिलक्स सहित 82 वटा एसी बेडरूम छन् भने 7 वटा हलहरू रहेका छन्। त्यस्तै होटलमा क्यासिनो, स्विमिङ पुल, जिम सेन्टर, स्पा लगायतका सुविधाहरू रहेको सञ्चालकको भनाइ छ। करिब 1 अर्ब रुपियाँको लागतमा पश्चिम नवलपरासीका 3 जना युवाहरूले होटल बरियन सञ्चालनमा ल्याएका हुन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कङ्ग्रेसको स्थानीय तहको चुनावलाई केन्द्रित गरी देशभर तयारी तीव्र। भोलिदेखि घर घर जाउँ कङ्ग्रेस जिताउ अभियान, केन्द्रीय नेताहरू जिल्ला जिल्लामा। सप्तरीको राजविराज भन्सार कार्यालयमा रहेका विभिन्न सवारी साधनहरू वर्षौंदेखि अलपत्र, लिलामी नहुँदा करोडौं मूल्यका सवारी खेर जाँदै। उद्योग व्यवसायी मैत्री वातावरण निर्माण गरी लगानी गर्ने वातावरण सृजना गर्न सरकारको चासो, व्यवसाय सञ्चालनमा सहजीकरण गर्ने गृहमन्त्री खाँडको भनाई। र सुर्खेतको बुलबुले उद्यानमा कडाली उत्सवको तेस्रो संस्करण सुरु। महोत्सवले कडाली प्रदेशको पहिचान अभिवृद्धिमा मद्दत गर्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम स्याटरडे। नमस्कार।